नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 9 को युनिट 3 पढ्न जाँदैछौँ, जसको टपिक रहेको छ मेकिङ रिक्वेस्ट एन्ड रेस्पोन्डिङ टु देम। हामीले कसरी कसैलाई रिक्वेस्ट गर्नु पर्यो, आग्रह गर्नु पर्यो भनेदेखि कसरी गर्छौँ र त्यसलाई रिप्लाई गर्नु पर्यो भनेदेखि कसरी गर्छौँ, हुन्छ अथवा हुँदैन भन्नको लागि भनेर यो च्याप्टरको ग्रामर सेक्सनमा पढ्छौँ। ल फर्स्टदेखि सुरु गरौँ। इफ यु हेभ your book with you, please turn on पेज नम्बर यो कति हो? ओके, युनिट 3 नत्र भनेदेखि मैले यहाँ बुकको स्क्यान लिएको छु, यो पनि हेर्न सकियो। ओके, लेट्स गेट स्टार्टेड। रिडिङ एन इन्टरभ्यू विथ अ डक्टर। थिङ्क एन्ड एक्ट। There are many fatal diseases. Taking precautions and safety measures may help us to keep ourselves safe भनेर भनेको छ। अब फर्स्टमा fatal diseases भनेको के हो त भन्दाखेरि fatal diseases are those diseases which cause the death। है, कसैको चाहिँ मृत्युको कारण बन्छ हैन कुनै डिजिज भनेदेखि त्यसलाई चाहिँ fatal disease भनिन्छ। जस्तै क्यान्सर अथवा सबैभन्दा बढी मान्छे मर्ने फ्याटल डिजिजबाट भन्दाखेरि चाहिँ हार्टको समस्याले चाहिँ मर्छन्, त्यसलाई पनि फ्याटल डिजिज भन्छ है, हार्ट अट्याक। ओके, ए, राइट डाउन द नेम्स अफ एनी 4 फ्याटल डिजिजेस यु हेभ हर्ड अफ भनेर भनेको छ। तपाईँहरूले केही सुन्नुभएको छ हैन, के छन् त भनेर भनेको छ। फर्स्ट वान इज एड्स, AIDS, एड्स। देन रेबिज, देन क्यान्सर, देन अर्को भनेको हेपेटाइटिस, HEPATITIS, हेपेटाइटिस। ठिक छ, यो भयो 4वटा इक्जाम्पल अफ फेटल डिजिज। बी, राइट डाउन एनी 4 इम्पोर्टेन्ट हेल्दी ह्याबिट्स यु एडप्ट पर्सनली। अब तपाईँहरू के आफ्नो हेल्दी ह्याबिटलाई चाहिँ अपनाउनुहुन्छ त भनेर छ। ओके, हेल्दी ह्याबिट के होला नि त भन्ने कुरा गरौँ। म यता पोइन्टमा लेख्छु। यो फर्स्टमा भनेको के त, टेक बाथ रेगुलरली भन्ने कुरा गरौँ हैन, रेगुलरली नुहाउने। लेखौँ बेदिङ रेगुलरली। नेक्स्ट वान, ब्रसिङ टिथ रेगुलरली। अब रेगुलरली भन्दा पनि ब्रसिङ टिथ लेखौँ न, ब्रसिङ टिथ। अर्को भनेको कटिङ नेल्स, हैन, लामो नङ पालेर राख्यो भनेदेखि चाहिँ के त भन्दाखेरि जम्सहरू हुन्छ, फोरहरू चाहिँ नङमा पस्छ अनि त्यसले गर्दाखेरि वी बिकेम अनहेल्दी, हामी चाहिँ बिरामी हुन्छ। देन लास्ट वान भनेको इटिङ अ ब्यालेन्स डाइट अथवा इटिङ इन ब्यालेन्स लेखौँ न, इटिङ इन ब्यालेन्स। Then next is study time. Here is an interview with Dr. Imran Ansari, a senior pediatrician and associate professor at Patan Academy of Health Sciences, Patan Hospital, Lalitpur. Read the interview and learn about the pandemic of avian influenza भनेर भनेको छ। फर्स्टमा त pediatrician भनेको के हो त भन्दाखेरि पिडियाट्रिसियन भनेको चाहिँ पिडियाट्रिसियन आर दोज डक्टर जसले चाहिँ चाइल्डको है बच्चाको हु आर अन्डर 18 चाहिँ डायग्नोज गर्नुहुन्छ, हेल्थ चेक गर्नुहुन्छ है, उहाँहरूलाई चाहिँ पिडियाट्रिसियन भन्छ। यहाँनिर मैले साइडमा लेखेको छु, डक्टर हु म्यानेजेस द फिजिकल, बिहेभियरल एन्ड मेन्टल केयर फर चिल्ड्रेन फ्रम बर्थ अन्टिल एज अफ 18। ठिक छ, बच्चाहरूको चाहिँ स्पेसल डक्टर भनौँ न। देन अब यहाँ छ एउटा इन्टरभ्यू, यसको बारेमा हेरौँ, केही कुरा छ सर पढौँ हैन, अनि यसमा गाह्रो लागेको कुरा चाहिँ म थोरै भन्दै पनि जान्छु, तपाईँहरू पनि हेर्नु होला। रिपोर्टर, फर्स्टमा रिपोर्टरले सोध्यो, द टर्म bird flu is heard quite frequently these days. Could you please tell us what exactly bird flu is, doctor? भनेर भनेको छ। अब बर्ड फ्लू आजकल धेरै नै सुनिन्छ, के हो त खासमा यो ब्लड फ्लू भनेको के हो त भनेर चाहिँ रिपोर्टरले सोधेको छ। अब डाक्टर इमरानले एन्सर दिनुभयो, के हो त बर्ड फ्लू भन्दाखेरि बर्ड फ्लू इज द कमनली युज टर्म फर एभियन इन्फ्लुएन्जा
which is a viral infection transmitted from bird to bird. Particularly, a deadly strain of bird flu H5N1 continues to spread among poultry in different parts of Asia and Europe. नेपालमा पनि हैन पहिला पहिला चाहिँ एकदमै बर्ड फ्लू आयो हैन, मासु नै खान हुँदैन भनेर चाहिँ न्यूजहरु आउँथ्यो हैन, त्यस्तो कुरा थियो नि त। हो, अब बर्ड फ्लू भनेको के रहेछ त भन्दाखेरि मेनली है H5N1 भन्ने चाहिँ भाइरसले गर्दाखेरि चाहिँ लाग्ने डिजिज रहेछ, मेनली बर्डहरुमा, which is transmitted from bird to bird, र यो कहाँ धेरै देखिएको रहेछ त भन्दाखेरि एसिया एन्ड युरोपमा। अब रिपोर्टरले सोध्यो, what exactly is H5N1? Would you mind telling us how it affects human? के हो त यो खासमा H5N1 भनेको र यसले मान्छेलाई कसरी इफेक्ट गर्छ त, प्रभाव पार्छ भनेर रिपोर्टरले सोध्दाखेरि डाक्टर इमरानले भन्नुभयो, नट एट अल। यहाँनेरि चाहिँ यो रिक्वेस्टिङ र पर्मिसनको कुरा आयो है, हाम्रो जुन टपिक छ यो। यहाँनेरि वुड यु माइन्ड टेलिङ अस हाउ इट एफेक्ट्स ह्युमन भनेको छ, रिक्वेस्ट गरेको छ। वुड यु माइन्ड भन्दाखेरि एन्सर आयो नट एट अल, केही नै छैन, म भनिदिन्छु भनेर चाहिँ उहाँले चाहिँ रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ। यसरी चाहिँ हामी अहिले ग्रामर सेक्सनमा हेर्छौँ है यसको बारेमा। नट एट अल। Technically, H5N1 is highly pathogenic avian influenza virus, HPIA, highly pathogenic aviation influenza लाई छोटो फर्ममा भन्दाखेरि HPIA। अब प्याथोजेनिक भनेको के त भन्दाखेरि प्याथोजेन्स भनौँ न, प्याथोजेन्स भनेको अर्गानिजम्स द्याट क्यान प्रड्युस डिजिज भनेर भन्छ, त्यस्तोलाई चाहिँ प्याथोजेन्स भनेर भन्छ। It's as deadly to most birds as to humans and other mammals that catch the virus from birds. Although the virus is not easily transmitted in the same ways as most human bugs, H5N1 has killed nearly 60% of those infected since the human case in late 90s. It is seen transmitted among people like butchers and poultry farm workers who have had exceptionally close contact with the infected poultry. Besides, no effective medicine has so far been discovered भनेर भनेको छ। अब H5N1 भनेको के रहेछ त, HPAI भाइरस रहेछ। HPAI भनेको के हो त, हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भाइरस रहेछ। यो चाहिँ बर्ड्सहरुमा चाहिँ बढी यसले इफेक्ट गर्ने रहेछ देन ह्युमन्स, र यसको चाहिँ कुनै पनि ट्रिटमेन्ट छैन, र H5N1 ले चाहिँ 60% of the people those who got infected has been killed है। 60% लागेको 100% मा 60% लाई चाहिँ they have died due to this H5N1 bird flu भनेर हाम्रो डाक्टर इमरानले भन्नुभएको छ। Then reporter asked, the spread of this flu seems to be so fast it is. Is it transferred by air? I wonder if you could tell us how it is spread so fast भनेर भनेको छ। ठीक छ, यो फ्लू त, यो भाइरस त एकदम छिटो सर्छ जस्तो छ कि यो हावाबाट पनि सर्छ, तपाईले मलाई भनिदिन सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। यो पनि रिक्वेस्ट गरेको छ यहाँनेरि स्ट्रक्चर, आई वन्डर इफ यु कुड टेल भनेको छ। अब उहाँले एन्सर दिनुभएको छ यस सर्टेनली भनेर, उहाँले चाहिँ उसले रिपोर्टरले गरेको रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ। Yes, certainly. Actually, the flu virus is not transmitted through respiration. Most notably, the natural carriers of bird flu viruses are migratory water flows like the wild dogs. ठीक छ, wild dog जसरी एउटा वाटरको सोर्सबाट अर्को वाटरको सोर्समा जान्छ र त्यसले चाहिँ ट्रान्समिट गर्छ, यो चाहिँ एयरबाट हैन रेस्पिरेसनबाट चाहिँ सर्दैन भनेर भन्नुभएको छ। The infection can later spread from wild flows to domestic one. During 2011, the disease got widely spread in Asia. Nepal too could not remain away from its dark shadow as it carriers are the birds that may fly hundreds of miles in single day भनेर भनेको छ। अब नेपालले पनि के त भन्दाखेरि बर्ड फ्लूबाट चाहिँ धेरै नै सफर गर्नु पर्यो, किन भन्दाखेरि अब यो त बर्डबाट आउने कुरा हो, उडेर हैन। अब बर्डलाई त आउनलाई हैन इन्डियाबाट नेपाल आउनु पर्यो, पासपोर्ट चाहिँदैन, उसलाई केही पनि रोकटोक हुँदैन, आउँछ र
बर्ड चाहिँ क्यारियर भएको कारणले चाहिँ नेपालमा पनि यसले चाहिँ धेरै नै इम्प्याक्ट पारेको छ 2011 मा भनेर भनेको छ। र नाउअडेज चाहिँ मैले त्यस्तो न्युज सुनेको छैन है बर्ड फ्लूको बारेमा, बट स्टिल देयर इज है पोटेन्सियल रिस्क अफ बर्ड फ्लू। रिपोर्टर, कुड यु पोसिबली टेल अस हाउ ह्युमन्स गेट बर्ड फ्लू डक्टर भनेर भनेको छ। यहाँ पनि उसले रिक्वेस्ट गरेको छ अब कसरी ह्युमनलाई बर्ड फ्लू लाग्छ त भनेर। देन डाक्टर इमरानले भन्नुभयो, एज आई टोल्ड यु अर्लियर, ह्युमन क्याच द फ्लू बाई क्लोज कन्ट्याक्ट विथ बर्ड्स अर बर्ड्स ड्रपिङ्स। सम ह्याभ been reported to have caught the virus from cleaning or plucking infected birds. Let me make it clear this way. Think a person with an open wound or cut on the handles that infected poultry. He or she can get infected by the virus that he gets in their blood through the wound or cut. Others have been infected after swimming or bathing in water contaminated with droppings of infected birds. People don't catch the virus from eating fully cooked chicken or eggs. So far, there hasn't been sustained type of human to human spread cases भनेर भनेको छ। यो चाहिँ ह्युमन टु ह्युमन लाग्दैन। जस्तै मलाई लाग्यो सपोज कोरोना भाइरस छ अरे होइन, कोभिड-19 मलाई लाग्यो यो चाहिँ तपाईँलाई मैले चाहिँ थ्रु एयर होइन मेरो चाहिँ ड्रपेजबाट सर्छ नि त, तर हाम्रो बर्ड फ्लू H5N1 चाहिँ सर्दैन। यो चाहिँ कसरी मात्रै सर्छ भन्दाखेरि उहाँले इक्जाम्पल दिनुभएको छ। जस्तै मेरो हात काटेको छ, मैले चाहिँ त्यही काटेको हातले चाहिँ मासुहरू काटेँ होइन, त्यसको चाहिँ रगत मलाई लाग्यो भनेदेखि त्यो ब्लड स्ट्रिमबाट सर्ने भयो। र अर्को एउटा कहाँबाट सर्ने भयो भन्दाखेरि चाहिँ कन्टामिनेटेड वाटरमा स्विमिङ खेल्यो, बेदिङ गर्यो भनेदेखि सर्ने भयो। र उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीले फुल्ली कुक्ड मिट खाँदाखेरि चाहिँ सर्दैन भनेर भनेको छ। पिपुल डोन्ट क्याच द भाइरस फ्रम इटिङ फुल्ली कुक्ड चिकन अर एग्स है, चिकन र एगबाट चाहिँ लाइक फुल्ली कुक्ड गऱ्यो भने चाहिँ सर्दैन भनेर भन्नुभएको छ। र ह्युमन टु ह्युमन पनि सर्दैन है, यति कुरा जान्नु पर्यो। देन आई सी, वुड यु पोसिबली लेट अस नो द कमन सिम्टम्स अफ द फ्लू इन ह्युमन्स डक्टर भनेर भनेको छ। अब यसको पोसिबल सिम्टमहरू के होला त भन्दाखेरि अब कोभिड लाग्यो भनेदेखि अलिअलि रुगा लागेको जस्तो हुने, फेभर आउने होइन, टेस्ट स्मेलहरू चाहिँ हराउने हुन्छ भनेदेखि अब हाम्रो बर्ड फ्लूको चाहिँ के छ त सिम्टमहरू भन्दाखेरि गुड क्वेसन भनेर उहाँले सुरु गर्नुभएको छ। गुड क्वेसन, सिन्स द कमनली सिन सिम्टम्स अफ द इन्फ्लुएन्जा आर सिमिलर टु दोज अफ सिजनल इन्फ्लुएन्जा, पिपुल सिम टु बी रादर सस्पिसियस एन्ड वरिड. Fever, cough, sore throat and muscle aches are the major symptoms, yet sometimes there could be diarrhea, eye infections and even serious respiratory diseases. If these symptoms persist for longer than expected, people need to consult a doctor. भन्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि चाहिँ सिजनल इन्फ्लुएन्जा जस्तै होइन, हामीलाई चाहिँ गर्मीबाट जाडो मौसम जाँदाखेरि रुगाखुकी लाग्छ नि, त्यस्तै हुँदो रहेछ होइन। सोर थ्रोट, कफ, मसल एक, जिउहरू दुख्ने अनि डायरिया पनि हुनसक्छ, त्यसपछि आई इन्फेक्सन हुनसक्छ र पोसिबली के हुनसक्छ त भन्दाखेरि चाहिँ सिरियस रेस्पिरेटरी डिजिज होइन, सास फेर्न गाह्रो हुने अर अदर कुनै रेस्पिरेटरी डिजिज पनि हुनसक्छ भनेर भन्नुभएको छ। ठिक छ। अब रिपोर्टरले अन्तिममा फेरि सोध्नुभयो, फाइनल्ली आई वुड एप्रिसिएट इट इफ यु कुड टेल अस वाट प्रिकसन्स वी सुड टेक अगेन्स्ट दिस फ्याटल पेन्डेमिक। र के त भन्दाखेरि अब हामी कसरी बच्न सक्छौँ त, प्रिकसन सावधानी के अपनाउन सक्छौँ यो इन्फ्लुएन्जाबाट बच्नको लागि भनेर रिपोर्टरले अन्तिममा सोध्नुभएको छ। स्योर, वी सुड वास ह्यान्ड्स thoroughly and frequently for 15 to 20 seconds, preferably with soap and water. Contact with possibly infected poultry ought to be avoided. If exposed, appropriate personal protective equipment PPE like disposable gloves, protective clothing, shoes that can be disinfected and safety goggles should strictly be used भनेर भन्नुभएको छ। के गर्नु पर्यो त, हात धुनु पर्यो, त्यसपछि फेस धुनु पर्यो विथ सोप, त्यसपछि यदि कन्ट्याक्ट भइहाले पनि हामीले चाहिँ
के त भन्दाखेरि PPEहरू लगाउनु पर्यो जस्तै PPE भनेको चाहिँ डिस्पोजेबल ग्लोभ्स प्रोटेक्टिभ क्लोथिङ सुज हैन जसलाई चाहिँ डिसइन्फेक्ट गर्न सकिन्छ र इजिली डिस्पोज गर्न सकिन्छ त्यस्तो इक्विपमेन्टहरू लगाएर मात्र एक्सपोज हुनु पर्यो भनेर भन्नुभएको छ लास्टमा थ्याङ्क यू इन्डिड डक्टर फर यर टाइम भनेपछि थ्याङ्क यू मिस्टर जोशी भनेर भन्नुभएको छ द इन्टरभ्यू वाज टेकन एट पाटन हस्पिटल ललितपुर अन 24 मार्च 2015 है यो चाहिँ साँच्चीकै भएको चाहिँ इन्टरभ्यू रहेछ त्यो चाहिँ हामीले अहिले पढ्न पायौँ देन अर्को अब हामी एक्सर्साइजमा जाउँ है अब यसमा गाह्रो कुरा आई डोन्ट थिङ्क धेरै छ है केही छैन अब H5N1 कसरी ट्रान्समिट हुन्छ हैन यसको चाहिँ प्रिभेन्टिभ मेजर के हो सिम्पटम के हो द्याट्स इट त्यति कुरालाई ध्यान दिए हुन्छ इनरिच योर भोक्याबुलरी भनेर भनेको छ 1 What do these words used in text mean भनेर भनेको छ अब टेक्स्टमा चाहिँ यो वर्डहरूको चाहिँ कस्तो मिनिङ आएको छ त भनेर सोधेको छ अब ए मा फ्रिक्वेन्टली भनेर भनेको छ अब फ्रिक्वेन्टली भनेको के हो त रिपोर्टर 1 भनेर भनेको छ कहाँ छ त रिपोर्टर 1 फ्रिक्वेन्टली द टर्म बर्ड फ्लू इज हर्ड क्वाइट फ्रिक्वेन्टली भनेर यहाँनिर भनेको छ अब यो फ्रिक्वेन्टलीको मिनिङ के हो त भन्दाखेरि अफन प्राय जसो हैन हामीले रेगुलरली पनि सुन्दैनौँ कहिलेकाहीँ अकेजनल्ली भनेको कहिलेकाहीँ पनि सुन्दैनौँ अफन भनेको के त कहिलेकाहीँ हैन प्राय जसो भनेर भनौँ न बी डेडली भनेर भन्नुभएको छ डेडली भनेको के हो त भन्दाखेरि लाइकली टु कज डेथ अब यहाँनिर बी डक्टर 1 हेरौँ त यहाँनिर डेडली स्ट्रेन भनेको चाहिँ द्याट कज डेथ लाइकली टु कज डेथ सी माइग्रेटरी अब माइग्रेटरी यहाँनिर कन्टेक्स्टमा हेर्नुभयो भनेदेखि माइग्रेटरी बर्ड्स भनेर भनेको छ ह्याभिङ द ह्याबिट अफ माइग्रेसन जस्तै एउटा इक्जाम्पल मैले एउटा के आर्टिकलमा पढेको थिएँ हाम्रो काठमाडौँ भ्यालीको एउटा पोखरी छ हैन टौडा पोखरी भन्ने छ लाइक आई थिङ्क इट इज लोकेटेड इन च्योबार समवेयर त्यहाँ चाहिँ साइबेरियाको बर्डहरू चाहिँ माइग्रेट गरेर आउँछन् इच इयर भनेर भनिन्छ क्या लाइक फ्रम अल द वे टु साइबेरिया टु नेपालको काठमाडौँ क्या हो ठिक छ हो माइग्रेटरी बर्ड्स डी प्लकिङ भनेर भनेको छ अब प्लकिङ भनेको चाहिँ यहाँनिर अब प्लक भनेको टिप्नु हुन्थ्यो यहाँ कुन प्याराग्राफमा छ फोर्थ प्याराग्राफमा कता छ प्लकिङ क्लिनिङ अर प्लकिङ भनेर भनेको छ ठिक छ प्लकिङ भनेको यहाँनिर अब पिकिङ भनेर चाहिँ हाम्रो मिनिङ आउने भयो ठिक छ पिकिङ ई ड्रपिङ्स त्यहाँनिर चाहिँ ड्रपिङ भनेर चाहिँ वाटरको सोर्समा थियो अब वाटरको सोर्समा ड्रपिङ मिन्स सोलिड वेस्ट मटेरियल अफ बर्ड्स पेन्डेमिक एफ अब पेन्डेमिक भनेको डिजिज द्याट स्प्रेड्स ओभर वाइड एरिया भनेर बुझिन्छ ठिक छ सजिलो छ नेक्स्ट रिड एन्ड म्याच द एक्सप्रेसन्स अन्डर कोलम ए विथ दोज अन्डर बी सो द्याट दे म्याच द आइडियाज एज एक्सप्रेस्ड इन द इन्टरभ्यू भनेर भनेको बेसिकली म्याच द फलोइङ भनेर भनेको हेरौँ न त H5N1 भनेको के हो त यसो हेर्नुहोस् त के होला त H5N1 भनेको इज अ स्ट्रेन अफ भाइरस यस्तो गरेर गरे है त बर्ड फ्लू भनेको इज द कमन नेम फर अफ एभियन इन्फ्लुएन्जा नो इफेक्टिभ मेडिसिन भनेर भनेको छ हाम्रो बर्ड फ्लूको लागि कुनै इफेक्टिभ मेडिसिन बनेको छ त छैन नो इफेक्टिभ मेडिसिन इज एभाइलेबल फर द फ्लू फिभर भनेको इज वान अफ द सिम्टम्स अफ फ्लू हैन फिभर आउने कफ हुने त्यसपछि चाहिँ अरू के थियो मसल एक थियो त्यस्तै गरी डायरिया त्यसपछि रेस्पिरेटरी प्रब्लमहरू आउने चाहिँ के त बर्ड फ्लू H5N1 को चाहिँ सिम्टम थियो लास्ट वान एभोइड कन्ट्याक्ट विथ इन्फेक्टेड पोल्ट्री इज वान अफ द प्रिकर्सन्स अगेन्स्ट इन्फ्लुएन्जा हैन हामीले कन्ट्याक्ट नै गरेनौँ भनेदेखि त्यो चाहिँ सावधानी भयो भन्ने कुरा छ ल नेक्स्ट हेरौँ ट्रु अर फल्स भनेर छ
Read the interview again and decide whether the following sequences are true or false. A. Bird flu is not as lethal to humans as to birds. हो कि होइन त बर्डमा चाहिँ बर्ड टु बर्ड चाहिँ एकदमै होइन सखापै पार्छ होइन बर्ड फ्लू लाग्यो भनेदेखि एउटा बर्डमा लाग्यो एउटा पोल्ट्री फार्ममा भनेदेखि चाहिँ सबै नै मर्छ क्या है त्यस्तो हुन्छ र तर मान्छेमा चाहिँ त्यस्तो हुँदैन है 60% भन्ने कुरा छ त्यो चाहिँ 2011 को कुरा हो अहिले त अब अलिकति थोरै मेडिसिनहरूले पनि यसको चाहिँ केही काम चाहिँ गर्ने भएका कारणले चाहिँ त्यस्तो चाहिँ ह्युमनको लागि फेटल हुँदैन भन्ने कुरा छ दिस इज ट्रु बी Nearly 60% of total deaths in the world have been caused by bird flu. हो र सबै डेथहरूमध्ये 60% चाहिँ 60% बर्ड फ्लूको कारणले हो त होइन दिस इज एब्सोल्युटली फल्स तर बर्ड फ्लू लागेका मध्येको चाहिँ 60% चाहिँ मरेका हुन् है भन्ने चाहिँ ट्रु हो यहाँनिर चाहिँ वर्ल्ड भनेर नै भनेको छ टोटल डेथ भनेर भनेको छ दिस इज फल्स C. During 2011, Nepal had only the shadows of infected flying birds. हो त होइन यहाँनिर स्याडो मात्रै परेको होइन कि यहाँनिर चाहिँ ठुलो सङ्ख्यामा चाहिँ बर्ड फ्लूको चाहिँ केसेसहरू आएको थियो D. Consumption of well-cooked chicken does not transmit H5N1 virus to humans. हो त हो दिस इज ट्रु त्यहाँनिर भनेको छ वेल कुक चिकन एन्ड एग्स होइन राम्रोसँग पकायो भनेदेखि इन्फेक्टेड भएको छ भने पनि मान्छेमा लाग्दैन भन्ने कुरा गरेको छ E. All kinds of fever blended with sore throat are not symptom of bird flu. हो त दिस इज ट्रु PPE, as mentioned in the interviews, will be used while consuming poultry भनेर भनेको छ कन्ज्युमिङ भनेको के हो त भने हामीले कन्ज्युम गर्ने अब पिपिई लगाउनु पर्छ त हामीले पोल्ट्री कन्ज्युम गर्दा पनि पर्दैन नि होइन हामीले त त्यसमा चाहिँ एक्सपोज हुँदाखेरि चाहिँ हामी चाहिँ सावधानी अपनाउनको लागि चाहिँ पिपिई लगाउने हो दिस इज फल्स 4 Read the interview once again and answer the following question. फेरि एकचोटि पढ्नुस् भनेर भनेको छ अब भर्खरै पढेको किन पढ्ने होइन अब तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ पढ्न सक्नुहुन्छ ए वाट इज बर्ड फ्लू वेन वाज इट फर्स्ट डिटेक्टेड एमङ ह्युमन्स भनेर भनेको छ अब बर्ड फ्लू भनेको के हो त हाम्रो माथि नै भनेको छ के हो त म माथिकै किन लेखिरहनु होइन म यहीँ भनिदिन्छु यहाँनिर भनेको छ ठिकै म अन्डरलाइन गर्दै जान्छु बर्ड फ्लू इज द कमनली युज टर्म फर एभिएसन इन्फ्लुएन्जा विच इज अ भाइरल इन्फेक्सन ट्रान्समिटेड फ्रम बर्ड टु बर्ड भनेर भन्नु पर्यो र यो फर्स्ट कहिले चाहिँ देखिएको थियो त भन्दाखेरि 90s मा देखिएको थियो इट वाज फर्स्ट डिटेक्टेड इन 90s एमङ ह्युमन्स भनेर भन्नु पर्यो बी हु आर मोस्ट प्रोन to get bird flus according to doctor कसलाई चाहिँ धेरै सम्भावना छ त बर्ड फ्लू लाग्ने भन्दाखेरि यहाँ माथि बुचर र पोल्ट्री फार्मर्स भनेर भन्नुभएको छ कता गयो भन्दाखेरि ओके यहाँनिर छ इट इज सिन ट्रान्समिटेड एमङ पिपुल लाइक बुचर्स एन्ड पोल्ट्री फार्म वर्कर्स भनेर भन्नुभएको छ है धेरै चाहिँ कसलाई चाहिँ सम्भावना धेरै जोखिममा को हुने भयो त भन्दाखेरि बुचर र पोल्ट्री फार्मरहरू सी मेन्सन एनी टु पोसिबल वेज ह्युमन क्यान गेट इन्फेक्टेड बाई एभिएसन इन्फ्लुएन्जा अब के होला नि त दुईटा पोसिबल वेज भन्नुहोस् त फर्स्ट भनेको चाहिँ द थ्रु के त भन्दाखेरि बेदिङ अर स्विमिङ इन द कन्टामिनेटेड वाटर र सेकेन्ड वान भनेको माथि के भनेको छ अर्को चाहिँ फ्रम डाइरेक्ट कन्ट्याक्ट विथ एनिमल्स फ्रम इन्फेक्टेड एनिमल्स त्यही कुरा चाहिँ मैले यहाँ लेख्न चाहेँ है त क्लोज कन्ट्याक्ट with infected poultries or infected animals अर्को भनेको by eating infected
एनिमल्स नै लेखौँ अथवा इन्फेक्टेड पोल्ट्री पनि लेख्न सकियो ठ्याक्कै हामीलाई मिठो मिनिङ बनाउनको लागि चाहिँ अर्को चाहिँ बेदिङ or swimming or drinking नै पनि भनौँ न हैन drinking contaminated water ठीक छ अब नेक्स्ट D what are some of the indications that one is infected with bird flu भनेर भनेको छ के हो त भन्दाखेरि फर्स्ट वान इज सोर थ्रोट अर्को भनेको हाई फिभर त्यसपछि मसल एक कफ देन डायरिया र रेस्पिरेटरी प्रब्लम्स E which of the precautions as mentioned by the doctor do you usually adopt भनेर भनेको छ अब डाक्टरले भनेको जस्तै कुन चाहिँ तपाईले चाहिँ प्रिकसन चाहिँ एडप्ट गर्नुहुन्छ भनेर भनेको छ फर्स्ट वान इज वाशिङ ह्यान्ड्स रेगुलरली अर्को भने चाहिँ स्टेइङ अवे फ्रम पोल्ट्री भनेर भन्न सकियो ठीक छ यति कुरा गर्यो भने भइहाल्यो देन अब जाउँ तलको एकदमै सजिलो मिठो पोइम छ यसको बारेमा डिस्कस गरौँ लुक एट द पिक्चर्स एन्ड गेस व्हाट इज द पोइम अबाउट हेर्नुस् त पोइम के को बारेमा होला त भन्दाखेरि फर्स्टमा चाहिँ माछाहरू चाहिँ घुमिरहेको छ अर्को चाहिँ ठ्याक्कै हुकमा अड्किएको छ के को बारेमा होला त भन्दाखेरि चाहिँ फिशको बारेमा होला हैन द पोइम मे बी अबाउट फिश अब के हो त हामीले पढेकै नै छैनौँ डिड द मदर फिश अलो द लिटल फिश टु टेक अ बाइट नो है अब किन नो त भन्दाखेरि अहिले हामी यहाँ पढ्छौँ द फुलिश फिश डियर मदर said a little fish, is that a worm I see? I'm very hungry and I wish you would get the worm for me. हेर्नुस् त सानो फिस हैन छोरा फिस भनौँ न हैन बच्चा फिसले चाहिँ उसको आमालाई भन्यो त्यो मैले देखिरहेको वर्म हो हैन गड्यौला हो म एकदमै धेरै हङ्ग्री छु धेरै भोकाएको छु र म चाहन्छु कि तपाईले मलाई त्यो गड्यौला लिएर आइदिनुहोस् म खान्छु भनेर लिटल फिसले भन्यो देन मदरले भन्नुभयो Sweet innocent, the mother cried and started from her nook. That worm you see is there to hide the sharpness of a hook. हैन स्वीट इनोसेन्ट तिमी एकदमै इनोसेन्ट छौ बालक छौ बुझ्दैनौ र त्यो वर्म किन राखिएको हो त भन्दाखेरि त्यो हुकलाई चाहिँ लुकाउनको लागि राखिएको हो The worm you see there is there to hide the sharpness of hook. As I have heard, the little trout was young and foolish too, and presently he ventured out to learn what might be true. Around about the worm he played with many a longing hook. And dear me to himself he said, I'm sure there is no hook. I think I will give one little bite. And that was what he did. And thus he died in hapless plight by not doing as he was bid. भनेर भनेको छ हैन अब आमाले चाहिँ नजौ त्यो चाहिँ के त हुक हो पासो हो जाल हो त्यो चाहिँ वर्म हैन भनेर भन्दै पनि हैन माछा चाहिँ गयो र त्यो पासोमा पसेर चाहिँ अनफर्चुनेट डेथ भयो भनेर भनेको छ है इट वाज रिटन बाय एन जेन टेलर अब मैले यसमा धेरै डिप जान चाहिन एन टेलर best remembered as the elder sister and collaborator of Jane Taylor was English poet and literary critic. Twinkle Twinkle Little Star and other verses for children brought them long-lasting popularity. हाम्रो बच्चामा सुन्ने ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने छ नि हैन त्यो चाहिँ कसले लेखेको रहेछ त एन जेन टेलर हैन दिदी र बहिनीले लेखेका रहेछन् है यो कुरा छ अब हामी जाउँ enrich your vocabulary. The meanings of some of the words in the poem are given below. Find the words and fill the crossword puzzle भनेर छ यो चाहिँ हाम्रो के त पत्रिकामा हुन्छ नि हैन crossword puzzle त्यस्तै गरी चाहिँ यहाँ
चाहिँ भर्ने रहेछ, यो गरौँ। डाउन भनेर भनेको छ वान हेरौँ। सोइङ द वान्ट अफ समथिङ भेरी मच, केही कुरा चाहिँ एकदमै चाहिरहेको छ, त्यो चाहिँ एकदमै डिजायर भइरहेको छ भन्नको लागि हामीले के युज गर्छौँ त भन्दाखेरि लङ्गिङ, LONGING, LONGING, longing. Then 2, a common phrase वाटर फिस के हो त भन्दाखेरि यहाँ लिटिल ट्राउट भन्ने कुरा गरेको छ है। यहाँनेरि कता त द लिटिल ट्राउट भन्ने कुरा गरेको छ, ठिक छ। 2 मा लेख्नु पर्यो ट्राउट, TROUT, ट्राउट। 3, डेयर्ड भनेर भनेको छ। डेयर्ड भनेको मैले ठ्याक्कै माथि कहाँनेरि भेन्चर्ड भनेर भनेको थिएँ, देखेको थिएँ। एज हि भेन्चर्ड आउट, उसले चाहिँ डियर गर्यो, साहस गर्यो भन्ने कुरा भनिएको छ, ठिक छ। 3 मा के हुने भयो त भेन्चर्ड, VENTURED, भेन्चर्ड। देन 4, कन्सिल भनेर भनेको छ। कन्सिल भनेको चाहिँ यहाँनेरि कता कता मैले हाइड देखेको छु है त, हाइड, देयर इज टु हाइड। कन्सिल भनेको लुकाउनु, हाइड गर्नु। 4 मा के आउने भयो, हाइड। देन 6, ओके 6 भनिहालेँ, 6 नै गरौँ न। 6 भनेको चाहिँ के छ त, अनफर्चुनेट। अनफर्चुनेट के भनेको थियो यहाँ माथिनेरि, ह्याप्लेस प्लाइट भनेर भनेको थियो है। ह्याप्लेस भनेको अनफर्चुनेट हो, HAPLESS, ह्याप्लेस। देन 5, ह्याभिङ लिटिल एक्सपिरियन्स अफ द वर्ल्ड भनेर भनेको छ, के हो त, NET छ, इनोसेन्ट, INNOCENT, इनोसेन्ट, केही पनि थाहा नभएको सोझो भनेर भन्छ नि होइन। ओके। 2, रिड द पोएम अगेन एन्ड आन्सर दिस क्वेसन्स, यो पनि सरर गरिहालौँ। A, वाट डज द बेबी फिस वान्ट द मदर फिस टु डु, बेबी फिसले के चाहन्थ्यो त, मदर फिसले के गरिदियोस् जस्तो चाहन्थ्यो त भन्दाखेरि त्यो देखिरहेको वोमलाई चाहिँ मेरो लागि लिएर आइदियोस् र म खान पाऊँ भनेर चाहिँ चाहन्थ्यो। अब तपाईँले भन्दाखेरि के भन्नु पर्यो त भन्दाखेरि द बेबी फिस वान्ट्स द मदर फिस टु गेट द वोम फर हिम टु इट भनेर भन्नु पर्यो। B, वाइ डज द बेबी फिस वान्ट टु गेट द वोम, किन चाहन्थ्यो त भन्दाखेरि ऊ चाहिँ भोकाइरहेको थियो, हङ्ग्री थियो र खान चाहन्थ्यो। अभियसली द बेबी फिस वान्ट्स द वोम बिकज हि वाज हङ्ग्री। यहाँ कहाँनिर ऊ हङ्ग्री थियो आई एम भेरी हङ्ग्री भनेर भनेको छ, बिकज हि वाज भेरी हङ्ग्री भन्न सकियो। C, does the mother fish get the worm for her young one? Why or why not? के मदर फिसले लिएर आउनु भयो त, लिएर आउनु भएन। द मदर फिस डज नट गेट द वर्म फर हर यङ वान, किन भन्दाखेरि इट वाज अ ट्र्याप, ठिक छ। बिकज सी वाज वेल इन्फर्मड अबाउट द डेन्जर द्याट इनसाइड द वर्म देयर इज अ सार्प हुक द्याट इज प्लेस्ड टु ट्र्याप द फिस भन्न सकियो, ठिक छ। फेरि एकचोटि भने मैले, नो द मदर फिस डज नट गेट द वर्म फर हर लिटिल यङ चिल्ड्रेन, किन भन्दाखेरि चाहिँ बिकज सी वाज वेल इन्फर्मड द्याट इनसाइड द वर्म देयर वाज अ हुक विच वाज प्लेस्ड टु ट्र्याप द फिस। D, वाइ वाज द यङ ट्राउट फुलिस, अब यङ ट्राउट किन फुलिस थियो त भन्दाखेरि उसले चाहिँ आफ्नो मदरले भनेको मानिरहेको थिएन। द यङ ट्राउट वाज फुलिस बिकज अफ नट ओबेइङ हिज मदर एन्ड एट लास्ट हि लस्ट हिज लाइफ इन अ पिटी भन्न सकियो। E, वाट लेसन डज द पोइम टिच अस, अब यो पोइमले कस्तो सन्देश दिन्छ त हामीलाई भन्दाखेरि हामीले ठुलो मान्छेले भनेको मान्नुपर्छ, वी सुड बी ओबिडियन्ट एन्ड वी सुड अवे अर्डर्स फ्रम इल्डर्स भनेर चाहिँ भन्न सकिन्छ है त।
यो भयो एकदमै सिम्पल सरल एकदमै मिठो पोइम छ त्यस्तो गाह्रो केही पनि छैन देन ग्रामर think and act what changes can you see in your locality think of the houses schools offices shops or other development work and write them down as an example a new bridge has been built भनेर भनेको छ यस्तै गरी के त नयाँ पब्लिक टोयलेट बन्यो भन्ने कुरा गरौँ न a new public toilet has been built अर्को भनेको a new club has been established पनि भन्न सक्नुभयो एल छुट्टी छ now think of the things different people have done in a locality अब केही मान्छेले केही नयाँ कुरा गर्नु भएको छ भनेदेखि त्यसको बारेमा लेख्नु पर्यो my uncle has made a new house भनेपछि मेरो साथीले एउटा नयाँ बाइसाइकल किनेको छ भनौँ न my friend has bought a new bicycle अर्को भनेको हाम्रो राम काका हुनुहुन्छ उहाँको चाहिँ बिहे भयो के भन्छु त म अंकल राम has married भनेर भन्छु ठीक छ अब यो अहिले किन लेखियो त भन्दाखेरि ठ्याक्कै तलपट्टिको कुरा है स्टडी टाइममा छ हाम्रो ग्रामरको द सेन्टेन्सेस इन द फर्स्ट सेट above emphasize the work done whereas the ones in the second set emphasize the doer भनेर भनेको छ हाम्रो फर्स्टमा चाहिँ के काम भएको छ कामलाई प्रायोरिटी दिएको छ र सेकेन्ड स्ट्रक्चरमा चाहिँ काम गर्ने मान्छेलाई प्रायोरिटी दिएको छ इन अदर वर्ड्स वी युज द प्यासिभ भोइस इफ यु वान्ट टु इम्फेसाइज द वर्क हामीले पेसिभ भोइस युज गर्छौँ जब हामीले काम अब्जेक्टलाई चाहिँ इम्फेसाइज गर्न चाहन्छौँ त्यसलाई चाहिँ मेन फोकस अफ द सेन्टेन्स बनाउन चाहन्छौँ तब हामीले प्यासिभ भोइस युज गर्छौँ तर जब हामीले डुवर कसले गरेको हो त भन्नेको लागि इम्फेसाइज गर्न चाहन्छौँ तब हामीले एक्टिभ भोइस युज गर्छौँ बट इफ यु वान्ट टु इम्फेसाइज द डुवर वी युज द एक्टिभ भोइस Study the interview once again and underline all the sentences that are in passive voice भनेर भनेको छ I will leave this to you है त यो चाहिँ तपाईले गर्नु होला एक्सरसाइजमा भएको passive voice लाई चाहिँ अन्डरलाइन गर्नु होला B Look at the pictures and say what is being done or has been done भन्ने कुरा गर्नु पर्यो यो पनि सजिलो छ सकाइहालौँ फर्स्टमा हेर्नुस् त के छ त भन्दाखेरि प्लान्ट चाहिँ रोपिएको छ फ्लावर इज बीइङ प्लान्टेड यहाँनेरि मैले यो स्ट्रक्चर लगाएँ फ्लावर मोटो भयो फ्लावर इज बीइङ प्लान्टेड सेकेन्डमा हेर्नुस् त पानी हालेको छ फ्लावर अथवा प्लान्ट इज बीइङ वाटर्ड Plant is being watered. Then pen अथवा पेन्सिल भाँचिएको छ भनेदेखि पेन्सिल has been broken. Pencil has been broken. Then यो चाहिँ I think doors लाई चाहिँ बन्द गरेको छ भनौँ न doors have been closed. Doors have been closed. यसरी गर्न सकियो Then next page number 33 What is done in the following places write in a sentence for each भनेर भनेको छ in a school स्कुलमा के गरिन्छ त भन्दाखेरि फर्स्टमा त स्टुडेन्टलाई पढाइन्छ students are taught लेखौँ न students are taught Then good manners are promoted. Hospitalमा ill people are checked up and treated भन्न सकियो र illness are cured. Sugar millमा
सुगर केन्स आर क्रस्ड, अर्को भनेको सुगर इज प्रड्युस्ड भन्न सकियो है। यस्तै गरी गर्न सकियो। यो चाहिँ आई विल लिभ दिस टु यु। डी, look at the information given on the page of the book below and write some sentences as in the example. The Globe by 𝘀𝗶𝗹𝗹 Morgan, editor को त लुसिन्डा लिया, कसले छापेको रहेछ, printed at Oxford University Press, designer रोजर जोन्स, illustrator केट लुइस, first print 1999, publisher Global Books Limited। अब हामीले यसको बारेमा चाहिँ केही सेन्टेन्सहरु लेख्न पर्यो है। हामीले यहाँनिर प्यासिभमा लेखेका छौं। This book was written by 𝘀𝗶𝗹𝗹 Morgan. It was edited by Lucinda Lia. It was first printed in 1999 at Oxford University Press भनेर भन्न सकियो। ठीक छ र अब this book was designed by Roger Jones and Kate Lewis was the illustrator भनेर पनि भन्न सकियो। अथवा and was illustrated by Kate Lewis भनेर भन्न सकियो है। यो सजिलो छ, not big of a deal। Then put into practice. Look at the following table above the important events in the history of Nepal and supply the missing information भनेर भनेको छ है। 2007 abolition of Rana regime, banning of political parties। 2017 referendum carried out। 2046 promulgation of democratic constitution by the king। 2051 midterm election held, massacre of different members of royal family। 2063 to 2070 first CA election held। अब यसलाई चाहिँ गर्नु पर्यो हामीले भन्दाखेरि पेसिभ भोइसमा लेख्नु पर्यो भनेको छ। मैले यहाँनिर एउटा स्याम्पल एन्सर दिएको छु, यसलाई हेरौँ है। सर पढ्छु म, यसलाई केही गाह्रो छैन। Nepal has had a turbulent political history. In 2007 BS, Rana regime was abolished. Similarly, Panchayat system was enforced by King Mahendra in the year 2017 BS. For addressing the public sentiment, referendum was carried out in the year 2037 BS. After enforcing Panchayat system, the then king Mahendra व𝗵𝗵𝗃𝗃 planned a lot with long-term vision, but his untimely death became a misfortune for the country and people. Late King Birendra declared referendum after the strenuous agitation of the year 2036 BS. The referendum was carried out in 20th Baisakh 2037 BS. Thereafter, also the public sought a full-fledged democracy in the country and kept on demonstrating. As a result, King Birendra declared and promulgated democratic constitution in the year 2047 BS. By dissolving the then parliament, midterm elections were declared in the year 2051 BS. In the due course of history, the heart-rending massacre of different members of royal family took place in 2058 BS. Similarly, in 2063 BS, the second mass movement turned to be successful. The first CA elections were held in 2064 BS. Thereafter, the second CA elections were declared in the year 2070 BS. In this way, the major political incidents from 2007 BS to 2070 took place in Nepal भनेर छ। यो सबै केमा छ त पेसिभ भोइसमा छ। अब तपाईलाई चाहिँ एक्टिभ भोइस के हो, पेसिभ भोइस के हो भन्ने थाहा छैन भनेदेखि हाम्रो भिडियो छ एक्टिभ र पेसिभ भोइसको, त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब यदि भेट्टाउनु भएन भनेदेखि म तल डिस्क्रिप्सनमा राखिदिन्छु अथवा यु क्यान कमेन्ट अनि आई विल रिप्लाई र प्रोभाइड यु द लिंक है। ल यति कुरा भयो। देन थिंक एन्ड एक्ट भनेर छ, दिस वान इज टु यु है। यति चाहिँ मैले तपाईलाई छोडिदिएँ
है अघि पनि मैले थोरै पढ्दाखेरि चाहिँ पोइन्टहरु थोरै भनेको थिएँ यो चाहिँ I will leave this to you है यो चाहिँ मैले गरेन ओके स्टडी टाइम है स्टडी टाइम स्पिकिङ मा जानु भन्दा अगाडि लिसनिङ को पार्ट मैले स्किप गरे किन भन्दाखेरि चाहिँ लाइक वी नीड द अडियो मटेरियल फर दैट अनि I don't have it with me at the moment तर if you want to do the listening portion too you can say to us कि we want to do the listening part 2 र हामी तपाईको लागि अवश्य पनि गर्छौं है ओके स्टडी टाइम फर मेकिङ रिक्वेस्ट वी युज भनेर यहाँनेरि चाहिँ थोरै स्ट्रक्चर दिएको छ के रहेछ त हेरौं त कुड यु अथवा वुड यु है कुड यु प्लिज लगाउनु पर्यो अथवा वुड यु पोसिबली वुड यु प्लिज भनेर रिक्वेस्ट गर्नु पर्यो हैन अब हामीले कसैलाई रिक्वेस्ट गर्दै छौं त भन्दाखेरि एकदम पोलाइटली गर्छौं नि त कसैसँग चाहिँ झर्केर हैन यतिले त भनेर कहिले भन्छौ त सुन्नुस् त कृपया त्यो मलाई दिनुस् त भनेर हैन पोलाइटली भन्छौ नि हैन त्यस्तै गरी इंग्लिशमा पनि हामीले मस्ट पोलाइट ल्याङ्ग्वेज युज गर्नु पर्यो कसैलाई केही रिक्वेस्ट गर्दाखेरि यस्तै गरी वुड यु माइन्ड डुइङ दिस होमवर्क फर मी भनेर पनि रिक्वेस्ट गर्न सकियो verb ing I wonder if you could help me I would appreciate it if you could make food for me requesting for permission we may use अब परमिशन को लागि माथि हामीले रिक्वेस्ट को लागि युज गर्यौं अब परमिशन हैन अब चाहिँ केही कुरा गर्नको लागि तपाईले परमिशन माग्दै हुनुहुन्छ भने देखि तपाईले कस्तो स्ट्रक्चर युज गर्नुहुन्छ त इज इट ओके इफ आई टेक दिस पेन डु यु माइन्ड इफ आई कल फ्रम योर फोन है यति कुरा चाहिँ तपाईले चाहिँ जान्नु पर्यो यो स्ट्रक्चर अब look at the examples and repeat the dialogues in pair भनेर भनेको छ Maghu wants Dhansara to lend him her pen भनेपछि अब उसले रिक्वेस्ट गर्नु पर्यो हेर्नुस् त एक्सक्यूज मी could you please lend me your pen हेर्नुस् त कति नम्र छ सुन्नुस् त अथवा सुन त कृपया के तिम्रो पेन दिन सक्छौ भनेर एकदमै पोलाइटली भनेको छ र उतापटि धनसराले पनि अफ कोर्स हियर यु आर भनेर दिएकी छिन् देन मेनुका वान्ट्स परमिसन टु स्पीक इन नेपाली इन इंग्लिश क्लास अब इंग्लिश क्लासमा मेनुकाले चाहिँ टिचरसँग चाहिँ अब इंग्लिशमा बोल्न सक्छु भनेर परमिसन माग्दै छ एक्सक्यूज मी सर इज इट ओके इफ आई स्पीक इन नेपाली हैन मैले नेपालीमा बोले भने ठीक छ त सर म बोल्न सक्छु भनेर परमिसन मागिन् अब सरले भन्नुभयो आई विल रादर यु डिडन्ट यु शुड ट्राई इन इंग्लिश अब यसलाई उहाँले रिप्लाई गर्दा पनि एकदमै पोलाइट वेमै गर्नुभएको छ आई वुड रादर यु डिडन्ट हैन तिमीले नगरे राम्रो हैन इंग्लिशमै ट्राई गर न भनेर उहाँले पनि पोलाइटली नै उसलाई रिप्लाई दिनुभएको छ अब वर्क इन पेयर्स भनेको छ म यहाँ एक्लै छु त्यहाँ तपाई एक्लै हुनुहुन्छ हैन अब हामी यो चाहिँ गरौँ है त यो चाहिँ एक्सरसाइज गरौँ वर्क इन पेयर्स one of you make a request to the other responds to the request you can swap your roles अब फर्स्ट मा रिक्वेस्ट गर्नु पर्यो त्यसलाई चाहिँ रिप्लाई गर्नु पर्यो हेरौँ न त A wants B to pass the book अब बुक पास गर्नु पर्यो अब उसले भन्छ एक्सक्यूज मी could you please pass the book भनेर भन्छ यसलाई पोजिटिभली हामीले रिप्लाई गर्नु पर्यो of course take it भनेर B ले भन्छ allow him or her to use his or her pencil भनेपछि अब तपाईले के भन्न सक्नुहुन्छ A ले कसरी रिक्वेस्ट गर्छ त भन्दाखेरि excuse me is it okay if I use your pencil भनेर भन्छ अब यसलाई चाहिँ के छ नेगेटिभ सेकेन्डमा नेगेटिभली भन्नु पर्यो हैन आई वुड रादर यु डिडन्ट यु शुड ब्रिङ योरसेल्फ भनेर भन्नु पर्यो हैन यु शुड ब्रिङ योरसेल्फ तिमीले आफ्नो आफै लिएर आएको भए हुन्थ्यो आई विल रादर यु डिडन्ट भनेर छ देन गिभ परमिसन टु क्लोज द विन्डो अब परमिसन दिनु पर्यो के त पोजिटिभली भन्दाखेरि अब परमिसन दिनको लागि क्लोज द विन्डो अब यति दुईटामा कुनै एउटा स्ट्रक्चर लगाउँ है त यो दुईटामा
इज इट ओके इफ आई क्लोज द विन्डो अथवा डु यु माइन्ड इफ आई क्लोज द विन्डो भनेर पर्मिसन मागेको छ। अब यसलाई पोजिटिभली बीले चाहिँ रिप्लाई गर्छ, अफकोर्स प्लिज गो अन भनेर भन्छ। स्विच अन द लाइट, पोजिटिभली भन्नु पर्यो। अब एले भन्छ फर्स्टमा एक्सक्युज मी कुड यु प्लिज स्विच अन द लाइट भनेर भन्छ, रिक्वेस्ट गर्नु पर्यो। एक्सक्युज मी कुड यु प्लिज स्विच अन द लाइट, अथवा अरू वुड यु माइन्ड स्विचिङ द लाइट अन, आई वुड एप्रिसिएट इट इफ यु कुड स्विच द लाइट अन। यसरी तपाईँले यतिमा जुनसुकै पनि स्ट्रक्चर प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई पोजिटिभली एड्रेस गर्नु पर्यो, अफकोर्स भनेर, अथवा स्योर भनेर चाहिँ उसले चाहिँ लाइट स्विच गर्छ भन्ने कुरा भयो। अब यो दुईटा चाहिँ आई विल लिभ दिस टु यु, यो चाहिँ गर्नु होला आफ्नो साथीसँग। राइटिङ, अवेरनेस क्यान बी क्रिएटेड इन डिफ्रेन्ट वेज डिपेन्डिङ अन द लेभल अफ पिपुल्स इन्टेलेक्ट। थिङ्क अफ एनी 3 वेज टु क्रिएट अवेरनेस एन्ड राइट देम डाउन। अब हामीले अवेरनेस प्रोग्राम गर्नु पर्यो होइन, कसैलाई चाहिँ केहीको बारेमा चाहिँ बताउनु पर्यो भनेदेखि कसरी हामीले अवेर मान्छेलाई बनाउन सक्छौँ भन्ने चाहिँ छ। फर्स्ट वान एउटा चाहिँ स्ट्रिट ड्रामा गरेर हामीले गर्न सक्छौँ। अर्को भनेको चाहिँ बाई मेकिङ प्याम्पलेट्स, अर्को भनेको पोस्ट कार्डहरूले होइन, अर्को भनेको चाहिँ एडभर्टिजमेन्ट अन रेडियो टिभी, अहिले त इन्टरनेट छ, इन्टरनेटको माध्यमबाट है। यो चाहिँ वेज अफ क्रिएटिङ अवेरनेस भयो। स्टडी टाइम, pamphlets are one of the effective sources of raising public awareness. Study the following pamphlet on breastfeeding and retrieve the message it is conveying भनेर भनेको छ। तल एउटा प्याम्पलेट दिएको छ। प्याम्पलेट भनेको एउटा पोस्चर हो जसलाई चाहिँ जसमा चाहिँ केही चाहिँ दिएको हुन्छ, जसले चाहिँ हामीलाई चाहिँ छोटो हुन्छ नि एउटा पिस अफ पेपरमै चाहिँ धेरै कुरा चाहिँ लेखेर हामीलाई चाहिँ अवेर बनाउने काम गर्छ। अब तल चाहिँ ब्रेस्ट फिडिङको कुरा गरेको छ, एउटा प्याम्पलेट छ। अब हामीले यो प्याम्पलेट हेरेर चाहिँ यसबाट चाहिँ के सन्देश लिन सकिन्छ, हामी के अवेर हुन्छौँ त भनेर एकचोटि हेरौँ है त के छ भनेको रहेछ त। ब्रेस्ट फिडिङ गुड फर मदर, गुड फर बेबी। बेनिफिट्स the baby get: stops diarrhea, ear infection, pneumonia and asthma, reduces the risk of sudden infant death, lower risks for developing allergies and obtains emotional security, breastfeed your baby because you are a mother. Upper benefits the mother gets: lessened risks of breast and ovarian cancer, reduce stress, stops postpartum depression भनेर भनेको छ। अब मैले चाहिँ यो प्याम्पलेटबाट के सिकेँ त, म के अवेर भएँ त भन्दाखेरि मलाई यो कुरा पहिला कहिले पनि थाहा थिएन, मैले भर्खर पढेर थाहा पाएँ होइन। म एकदम अवेर भएँ ब्रेस्ट फिडिङको चाहिँ बेबीलाई के इम्पोर्टेन्स छ, मदरलाई के इम्पोर्टेन्स छ होइन। बेबीलाई त होइन आमाको मिल्क होइन उसलाई त चाहिन्छ नि, तर मलाई मदरले के बेनिफिट दिन्छ भन्ने त थाहा थिएन नि त। हो यो प्याम्पलेटबाट म अवेर भएँ क्या होइन, मदरलाई पनि बेनिफिट हुँदो रहेछ भनेर। हो यस्तो चाहिँ भयो, यो चाहिँ प्याम्पलेट भयो। यो प्याम्पलेट भनेको एकदमै इफेक्टिभ मिन्स अफ अवेरनेस हो क्या, ठिक छ। र यो बुझ्नु पनि भयो होला बेबीले के फाइदा पाउँदो रहेछ त भन्दाखेरि डायरिया स्टप हुँदो रहेछ, एयर इन्फेक्सन स्टप हुँदो रहेछ, निमोनिया हुँदैन रहेछ, आस्थमा हुँदैन रहेछ होइन। त्यस्तै गरी इन्फान्ट डेथको रिस्क रिड्युस हुँदो रहेछ। यस्तै गरी एलर्जिजहरू चाहिँ अलिक कम हुने भयो। त्यस्तै गरी इमोसनल सेक्युरिटी पनि पाउने भयो भनेको छ। र मदरलाई के चाहिँ बेनिफिट छ त भन्दाखेरि चाहिँ ब्रेस्ट क्यान्सर, ओभेरियन क्यान्सरको रिस्क कम हुँदो रहेछ र स्ट्रेस पनि कम हुँदो रहेछ। अर्को भनेको चाहिँ डिप्रेसन पनि कम हुँदो रहेछ भनेर चाहिँ भनेको छ है। अब यसबाट म चाहिँ अवेर भएँ र आई थिङ्क तपाईँले पनि केही नयाँ कुरा सिक्नुभयो होला। र यस्तै गरी तल मेक अ ब्युटिफुल पोस्चर डिप्रिसाइटिङ द इम्पोर्टेन्स अफ हेल्दी ह्याबिट्स, इन्क्लुड द फलोइङ थिङ्स इन यर पोस्चर भनेर भनेको छ। पिक्चर सोइङ एनी हेल्दी ह्याबिट लाइक ह्यान्ड वासिङ, ब्रसिङ टिथ, टेकिङ सावर, यस्तै भनेको छ। एउटा चाहिँ ल
पोस्टर बनाउनु पर्यो हैन म चाहिँ आम रियली ब्याड एट ड्रइङ र अब यहाँनिर चाहिँ गर्नु पर्यो हैन यहाँनिर चाहिँ के त धारो छ भनौं न धारो आइराको छ यहाँनिरबाट चाहिँ मुख धोइराको छ भनेर एउटा बनाउनु पर्यो अर्को पिक्चर सोइङ अनहेल्दी ह्याबिट हैन त्यसको लागि चाहिँ अब यहाँनिर चाहिँ बच्चा छ त्यसले चाहिँ ट्र्याशहरुमा चाहिँ खेलिरहेको छ फोहोर मैलामा खेलिरहेको छ भनेर है र हामीले यसरी चाहिँ गर्न सक्यौं र अर्को स्लोगन पनि राख्ने भनेर भनेको छ है र अब स्लोगनमा के राख्न सकियो त लेट्स लिभ हेल्दी लाइफ कीप अवे डिजीज भनेर चाहिँ तपाईले लेख्न सक्नुभयो दिस इज फर यु है त ल यति भयो र अब क्रिएटिभ टास्क छ दिस इज फर यु है यो चाहिँ तपाईको टास्क भयो अब हामी जाउँ फन कर्नरमा है यहाँ चाहिँ केही एक्स्ट्रा कुरा दिएको छ यो कुरा पनि हेरौँ फर्स्टमा पिडियाट्रिशियन भनेको के हो त डिजिजेस अफ चिल्ड्रेन हैन चिल्ड्रेनको चाहिँ स्पेशलिस्ट भनेर भयो अब डर्माटोलोजिस्ट भनेको चाहिँ यानी डिजिजेस अफ चिल्ड्रेन हैन कि यो यसलाई चाहिँ डिजिजेस भन्न चाहिँ मिल्दैन है चिल्ड्रेनको डाक्टर अफ चिल्ड्रेन चाहिँ भन्न मिल्छ है यानी डिजिज चाहिँ अलिकति मिल्दैन अब अर्को डर्माटोलोजिस्ट भनेको के हो त स्किनको एक्सपर्ट अफ स्किन डिजिजेस है स्किन डिजिजेस हैन स्किन मात्रै लेखेँ अब अर्को कार्डियोलोजिस्ट भनेको हार्टको डिजिजहरु सम्बन्धी चाहिँ स्पेशलिस्ट डेन्टिस्ट भनेको obviously teeth सम्बन्धी देन साइकियाट्रिस्ट भनेको हाम्रो चाहिँ दिमाग हैन नर्भ सम्बन्धी नर्भ डिजिज हैन मेन्टल कुरा सम्बन्धी यस्तै गरी अर्थोपेडिस्ट भनेको के हो त थाहा छ हजुरहरुलाई अर्थोपेडिस्ट भनेको चाहिँ बोनको डिजिज सम्बन्धी डाक्टर है बोन सम्बन्धी डाक्टर यस्तै गरी गाइनोकोलोजिस्ट भनेको चाहिँ फिमेल डिजिजको स्पेशलिस्ट न्युरोलोजिस्ट भनेको चाहिँ के हो त न्युरोलोजिस्ट भनेको चाहिँ नर्भ सम्बन्धी हो हैन साइकियाट्रिस्ट भनेको चाहिँ मेन्टल कुरा हैन मेन्टल यसलाई चाहिँ मैले मेन्टल लेखेँ है त मेन्टल डिजिज यो दुईटा चाहिँ अलिकति छुट्टै कुरा भयो है माइ ब्याड साइकियाट्रिस्ट मेन्टल डिजिज हैन डिप्रेसन होला कसैलाई स्ट्रेस होला हैन कोही चाहिँ अलिकति हैन के भन्ने त्यसलाई दिमागको चाहिँ इम्ब्यालेन्स होला है त्यो चाहिँ साइकियाट्रिस्टले भयो र अर्को न्युरोन हैन नर्भको काम चाहिँ न्युरोलोजिस्टले गर्ने भयो यस्तै गरी नेफ्रोलोजिस्ट भनेको किडनीको डिजिज है नेफ्रोलोजिस्ट भनेको किडनीको डिजिज अब यति छ हाम्रो युनिट 3 मा अब यसमा जान्नु पर्यो कि मेन इम्पोर्टेन्ट कुरा यसको के हो त भन्दाखेरि हामीले एउटा बर्ड फ्लूको बारेमा जान्नु पर्यो यो फ्लूहरु कसरी ट्रान्समिट हुन्छ सिम्पटम के हो यसको प्रिभेन्टिभ मेजर के हो भन्ने कुरा हेर्नु पर्यो र अर्को भनेको एक्टिभ भोइस प्यासिभ भोइसको बारेमा धेरै थोरै कुरा जान्नु पर्यो देन अर्को कुरा भनेको रिक्वेस्ट कसरी गर्ने त्यसलाई चाहिँ रिप्लाई कसरी गर्ने र पर्मिसन कसरी लिने र पर्मिसनलाई कसरी हामीले त्यसलाई रिप्लाई गर्ने भनेर यहाँनिर 4-5 वटा रुल छ यति जान्नु पर्यो है यति जानेपछि यो च्याप्टर सकिन्छ ओके यति भन्दै मैले यो भिडियो यही टुङ्गाएँ अब यो भिडियोमा तपाईलाई समस्या के छ केही छ भनेदेखि यु क्यान कमेन्ट डाउन बिलो केही समस्या छ अथवा केही यहाँनिर छुटेको छ केही मैले तलमाथि केही भने होला हैन यत्रो कति मिनेट भयो आई थिंक 1 आवर भयो हैन 1 आवरको भिडियोमा अलिकति तलमाथि भयो होला हैन 1 टेकको भिडियो छ तपाईले चाहिँ यसमा केही मिस्टेक पाउनु भयो हैन केही छ भनेदेखि यु क्यान जस्ट फ्रीली कमेन्ट डाउन विथ योर हार्ट ओपन है त ल त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु तपाईलाई यो भिडियो कस्तो लाग्यो आशा छ राम्रो लाग्यो होला तपाईको फिडब्याकको हामीलाई निकै नै जरुरत छ भन्दै टुङ्ग्याउन चाहन्छु ओके द्याट्स इट फर टुडे गुड बाइ जय चन्द्र सूर्य पीस